कालै कालको धेरै राम्रोसँग रमाइलो प्रकृतिमय ढङ्गले सरले बताइदिनु भयो, धेरै खुसी लाग्यो मलाई. होइन बिचमा आएर हामी सरको जब यो पढाइ सकेर जस्तै अध्ययन सकेर नेपाल फर्किसक्नु भएपछि महाकवि लक्ष्मीप्रसाद देवकोटासँग अलि निकट भएर सरले पनि काम गर्नुभएको थिएन, त्यतिखेरको सरको जीवन यात्राहरूको बारेमा अलिकति लक्ष्मीप्रसाद देवकोटा महाकविसँग अलिकति रिलेटेड भएर आकर्षित गरेको साहित्यका स्रष्टाहरू मध्ये तिनजना. प्रारम्भमा प्रारम्भ नआइसक्दा पनि लेखनाथको कविता पढेर आफूले लेख्न सिकेको हो. यहाँ आएपछि त्यहाँ आएपछि फेरि दुईजना कविसँग भेट भयो. ती दुवैजना कवि रोमान्टिक शैली स्वच्छन्दतावादी प्रवृत्तिका थिए. एकजना लक्ष्मीप्रसाद र अर्को चाहिँ क्षितिशर. तिनीहरू त कविता पढ्दाखेरिमा पनि मलाई ख्यातिसँग जस्तो लाग्यो. मुना मदन पढ्दाखेरिमा अर्कै फुलसँग भगवान् कृष्णको हाँसो पाएको फुलो छोएर नमाटो भन्थ्यो. आफै सिरिङ्नुहुन्छ ओ कति चिज पढेको. अर्को चाहिँ फेरि अर्को कविको फेरि अघिल्ला हप्पाहरूले दुरी चाहना गरेको त्यस्तो चाह दुरी चाहना यस्तो के हो त्यो अरिभाष भनेको के अरे धरहरमाथि हेर्दाखेरिको के अरे हिमालको दृश्य र अघि दिनकी रातमा के अरे निर्घर तल पनि त्यही देखियो त माथि पनि त्यही देखियो त अनौठाको स्वप्न संसारमा पुर्याउने सिद्धिचन्द्र त्यो पहिलेका त्यो के अरे सत्यन्द्रमानी शैलीका कविताहरू तिनीहरू पनि मन पर्यो र अनि पछि अब उनीहरूप्रति एउटा श्रद्धाको भाव पनि भयो, श्रद्धाको भाव पनि भयो. र अर्को कुरा के भयो भने दुःखहरूको बारी दुईवटा बारी साहित्यको नदीको तिनको बानी एउटा चाहिँ बानी के भनेदेखि साहित्य भनेको लालबाजीको कुरा हो. आयो भने यसो लेखेर राखिदिए नि अब दस आठ वर्षपछि आयो भने फेरि लेखिदिने लक्ष्मीप्रसादको निम्ति त्यो होइन. बाल उठ्यो भने कवितै छ, भुसु पनि कवितै छ, हिँडे पनि कवितै छ, के छ कवितालाई नै समय त्यसैमा समर्पित गरेको त्यसको त्यसको जानी निजाकेर त्यसको प्रभाव पऱ्यो मलाई. मैले कविता मैले घर लागेको जो ऊ हो मेरो मूल कार्य चाहिँ त्यही हो भन्ने लक्ष्मीप्रसाद कविता पनि मन पऱ्यो. उनको जीवनको जो ऊ हो के अरे कविताप्रति समर्पित हुने जो के भन्ने भाव चरित्र के होस् त्यसले पनि प्रभाव पार्यो. अनि सिधै चाहिँ के कस्तो भन्यो सुकुमार कविता लेख्ने भर्खर भर्खर जेलबाट निस्किएको निस्किएपछि त्यो जेलमा धेरै बस्नु पर्या हुनाले के बानी बस्यो भने एक ठाउँमा एक मान्छेसँग धेरै बेस नपर्ने फुटको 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 हिँड्ने त सिद्धिसँग उहाँको कविता पहिल्यै पढ्दाखेरिमा जो बिम्ब थियो जो उनीहरूले र अर्को अर्को एउटा त्यो बिम्ब थियो भनेदेखि यो के अरे शहीदहरूको पर्व पऱ्यो. सन्तान के साल के कति साल हो 1900 सिद्धिचरणजी जेल पर्नु भएको थियो. त्यो त्यो प्रसिद्ध छ के अरे के अरे शान्ति बिना के अरे क्रान्ति बिना शान्ति छैन भन्ने कविता
लेख्या भन्दा डिजिटल परेको थियो क्रान्ति बिना शान्ति छैन त अलिकति यहीँ मान्छेसँग सतर्क पनि हो नि तर सँगै बस्यो भने अलिक ठाट पनि काटी गर्थे र सबभन्दा उसको मलाई उनको कविता पनि मन परेको पछाडिको कविता होइन फेरि नयाँ विभोगहरू यस्तो पाला यो के अरे समाजमा असमानता छ यो सबै हटाउनु पर्छ यो सबै पछि ती कुराहरू हुन् चिन्तनहरू त्योभन्दा त्यो पहिले दिलेरी राख्छ मेरो झन् आफ्नो त्यो विश्व भन्ने त्यो छोर गर्दाखेरिमा देखेको उत्तम सानो के अरे कविता उत्तम होइन उत्तम कविता विश्व चरण के भन्ने छ तिनको तिनको प्रभाव तिनको प्रभाव र अर्को चाहिँ त्यो उसले फुत्तो फुत्तो अरू चरा थिए तर उसले चाहिँ एकान्तमा भेट भएपछि जब मैले कविता सुनाउनु थालेँ बडा गम्भीरता साथ सुन्ने आँखाभरि गदगद भावको आँसु लिने त्यस्तो के अरे स्वभावको के अरे कविसँग भेट भयो भेट भयो ल आफूभन्दा ठुलो गरिदिनु थिएन ए त्यो झाँक्यो जे जति ठुलो लेख्नु त्योसँग उसलाई वास्तै छैन अलिक घमन्ड थियो उहाँमा लेख्न एक समय उनीहरूको ठुलो त के लक्ष्मी प्रसाद हारेन पनि हारेन उनी थिए होइन जसलाई चाहिँ सहायको उनी थिए झन् कलाई माल हुन्छ यो कुरा कवि भने चिनिदिउ उनीहरूलाई अब त्यो आफ्नो गरिमा हो त्योभन्दा कल चरण कवि सिद्धिचरणसँग तपाईँको थत्ता चाहिँ कुन विषयमा हुने गर्थ्यो थत्ता त चल्थ्यो नि थत्ता पनि अलिक केही याद छैन ठ्याक्क केही याद छैन एउटा कुनै केही याद छ भनेदेखि मेरो पहिलो पत्नीको स्वर्ग भयो यो ठगालमा अब कविको भने आफूलाई पिर पऱ्यो कवि चाहिँ ल्याउनु थालेँ त ती कवि त्यो कविताहरू उहाँसँग भेट भएर होइन एउटा दुइटा त्यो समयका कविता मैले सुनाएको थिएँ अत्यन्त उहाँलाई मन परेको थियो अत्यन्त आँखामा आँसु लिएर बात गरेर र ज्यादै सराहने र एकदम उहाँले के भन्नुभयो भनेदेखि त्यो कति पुग्यो तपाईँको त्यो काव्य भने कुन काव्य भने त्यो पत्नीको सो पहिलो भएको थियो नि भने त्यो त अब त्यही लेख्छ अरू लेखाएको थिएन यस्तो कविलाई गोली ठोक्नुपर्छ उसको बाली पर्थ्यो क्या त्यसपछि त्यसपछि हाँसेर पछाडि के भन्यो भने होइन घिमिरेजी यस्तो मानसिक अवस्था यस्तो के अरे तीव्रतम के अरे शोकको अवस्था सबैभरि हेराइरहेको छ त्यो मानसिकता सबैभरि हेरिरहेको छैन तपाईँ लेखिहाल्नु होला भन्छ भने शरीर अब अब यी सबैको बिचमा एउटा भेन्डहरू के थियो भने तिनीहरूप्रति मेरो सम्मान हुँदा हुँदै पनि म आफ्नो किसिमको कविता लेख्छु तपाईँ लेख्नु होला मान्छेले जति भन्नु लेखाएको जस्तो फला लाग्यो जस्तो इत्यादि के जस्तो भन्यो भने तर मेरो कविता मेरो कविता किन अघि मैले जो सुनाएँ चौतारीमा बसेको बोल्न त्यो वैशाख वर्णन पहाडमा बसेको लेहनामा पनि आएन होइन लासु मुसालबाट पनि आएन सिद्धिसालबाट कोबाट आयो त यत्रा नदी नाला पहाडहरू सारा थियो तिनको भयो भ्याक्सिनेन्टहरू आएको अङ्ग्रेजी कविले यो लेखाएको छ संस्कृतको कविले यो लेखाएको छ त्यस्तै किसिमको के अरे यो लेख्नुपर्छ भनेर त्यो ढाँचा हो नि त्यो भन्दा मेरो अलग किन तपाईँ सम्पादक हुनुहुन्छ त्यो मेरो गफ हो कि के हो तपाईँ कुनै डाँडामा बसेर
अथवा कुनै जे हुन्छ हातमा एक्कासी के अरे बिउ हुँदाखेरि के सम्झनुहुन्छ किन पशु हो किन बच्छु हो किन गयो त्यो तपाईँहरूले सम्झाउनु होइन एउटा के अरे लड्की देखाएको थियो चौतारामा असाध्य राम्रो लाग्थ्यो आएर सधैँ बसे त्यसरी चाहिँ देख्ने छोरी त्यसपछि अब के भन्छ आजभोलि व्यक्ति नभन तिनी कता हेर्न राति त्यही सिराती हो तिनी जुत्ता छ त जीवनको कुनै नि कुनै क्षणबाट कविता प्रारम्भ भएको थियो आगो कुनै न कुनै प्रकृतिबाट मेरो कविता सुरु भएको छ त्यस्तो यसो म उनीहरूलाई भन्ने पनि मैले होइन यी तिमीमध्ये कविलाई म सम्मान गर्दछु तर मेरो प्रयत्न चाहिँ आफ्नो किसिमको किनभने मैले संस्कृत साहित्य पनि पढेको छु कालिदास जस्तो मेरो कवि संसारमा अझै पनि छैन भनेर हुन्छ त्यो पनि थाहा छ र रविन्द्रनाथलाई पढेको छु रविन्द्रनाथलाई कविता पढेपछि यी दुईजनाको त्यो रोमान्टिसिजम थियो नि त्यो फिका जस्तो मलाई लाग्यो त्यति त्यति विराट रविन्द्रनाथ मैले यो सम्मान घट्यो भन्ने होइन त त्यति विराट किसिमको के अरे कवि त्यसो पनि थियो अरे यी सम्पूर्णको बिचबाट मैले भने नि मेरो गर्व सेकी नभन्नुहोस् मेरा प्रयत्न हो यो होइन यसमा कति मेरो सफल भयो विफल भयो यो कुरा चाहिँ तपाईँ कुनै कविता यसो पल्टाउनु भएकोमा तपाईँ नेपालको कहीँ जीवहरूको कुनै यसो दुःखको छेडमा तपाईँ पुग्नुहुन्थ्यो पुग्नु के अरे पिठै खान मिठो बसेरसँगमा फर्के दुखन्थ्यो भने उसको काम पर्दाखेरि बाँचेको क्षण सत्य हो अरू कुरा के हो कसो हो गौरी दर्शक तपाईँहरूले फाल्नुहुन्थ्यो त्यो चिन्तन आउँदाखेरि झिमेकी सम्झिन्छ कि सम्झिँदैन त्यो पहाड खोला जाँदा यी सूर्य चन्द्र अघि यो जीवनका सुख दुःखहरू चिटिक्क अलिकति मात्रै विराट किसिमले लक्ष्मण रावको डाक्टर होइन होइन सानो गीतमा सानो कविताको खण्डमा अब के अरे मालती मालती मङ्गलले पढ्यो मान्छेहरू रोही दास दासी प्रथाको बेलामा के अरे कति पीडा भएको होला को सहानुभूतिको त्यो त्यो त्यसले मान्छेले रोयो तर त्यसको भित्र के थियो भनेदेखि गाइडेड डेमोक्रेसी चाहिँ ठिक छैन त्यो बेलाको अभिप्राय काम उसैले गरे पनि होइन सबै राम्रो बनाएर बस्नुपर्छ होइन तर त्यो गाइडेडको डेमोक्रेसीमा त के भन्नु उसै उसो हात चल्नु पऱ्यो उही त हुन्छ नि त्यो क्रान्तिको भावना अब कविले झन्डा उठाएर हिँड्ने त होइन होइन ऊ आफ्नो कुरा मैले राजनैतिक चिन्तन छैन होला गाउँले कवि भन्दै मान्छेहरूलाई भन्दैन याद त अहिले हालको पुत्रलाई उन्ने बाटो छैन भुल पार्यो उनीहरूले अधारले होइन मैले नेपालमा पनि राजतन्त्र छ भनेर भनिदियो के अरे डेमोक्रेसी के अरे राजनीति उसमा त्यतिमा ढुक्क पर्छ त्यो उनीहरू तर त उनीहरूले भुल भ्रम पार्यो अधारो भयो त खोज्थ्यो नि त बाटो हो बुझिहाल्नु देखिहाल्छ त अध्ययन नगरिकन त्यो गाउँ लेखा भयो त उसै हेर्दै गर्छ अर्को कुरो तपाईँको प्रश्न जे नि सोध्नुहुन्छ त्यो चाहिँ हुँदैन एउटा पाठ प्रारम्भ हुन्छ तपाईँलाई चाहिएको हुँदैन अर्को कुरो बच्चाहरूलाई के अरे देख्दाखेरि पुतली खेलाइ राखे कि बच्चाको निम्ति कति राम्रो पुतली तल तल टोली बटुली कति राम्रो यसो लाइदिउँ कि बुलाकी राम्रो होला राम्रो होला बुलाकी राख्दै के उनीहरूको भाषा उनीहरूको तिमी भाषा भयो र तिमी
एउटा हेरि डिस्टर्ब उखानी गाटी भइहाल्नु त उनीहरूले भाषा उनीहरूले गीत गाएर उफेर हिँड्नु सक्नु उनीहरूले आत्मसात मजाले त्यो कविता मेरो भन्छ कि भन्दैन मेरो थियो त्यो अहिले पनि सबै बाल बालिकाहरूको मुखमा त्यो कविता बिहान उठो सम्झिलाई बन्दना गरो जति पढो ठासो हो बाठो सत्य बात यही हो र सबै मिलेर काम गर कति बाठो भनेको कति बाठो माथि बाट त्यो पति पत्नी के भने साथीभाइ मिलेर बस्ने त्यो सन्देश हो र तब बाठो हुनु चाहिँ त्यो त चलाह हुनु चाहिँ भनेको मेरो त्यो चिज हुँदैन थियो मेरो दृष्टिमा होइन तर कति अब उनीहरू जसले कब भन्ने ल्याएर के भने उनीहरूकै हृदयबाट भनाएपछि कति बाटो भयो कति बाटो भयो अरे आफूलाई अनुभव गरिरहेछ उसले त्यो सानो चिजलाई अनुभूति अनुभूति गरिरहेछ यहाँ के अरे आज यतिसम्म त अब राजनीति केही किसिमले यहाँ मैले कुरा गरेँ प्रजातान्त्रिक व्यवस्था भोट हाल्नु पर्ने बहुमतले शासन गर्ने इत्यादि कुरा तर अर्को एउटा कुरा के छ भने हामी अनुशासित हुने हामी एकअर्काप्रति सहयोग हुने यो जो भावना हो हाम्रो धार्मिक भावना भन्नुहोस् अथवा नैतिक भावना जो भन्नुहोस् समानता जो भन्नुहोस् त्यो त त्यो जो हो उच्च गुण हो त्यो हामी पहिलेदेखि विकसित भएको लोकतन्त्र चाहिँ भन्दा त त्यो धेरै उत्तम चिज एउटा उदाहरणको थियो भन्दा एउटा पत्रिकामा त्यो छापियो सर्वे भवन्ति सुखिन सर्वे सन्त निरामय यो के सानो भाव हो सबै के अरे दुखी नहुन् सबै के अरे सुखी हुन् सर्वे भवन्ति सुखिन सर्वे भवन्ति शब्द सर्व के यो कसले लेखेको थिएँ यो कसले लेखेको थिएँ गोर्खापत्रको आदर्श वाक्य कसले सृजना गरेको थियो यो त धेरै संस्कृतको संस्कृतको कुरा गर्दैछु यो हाम्रो जो ऋषिहरूको जो दृष्टान्त थियो हामी सबै समान हौँ अब त राष्ट्रहरूको झगडा त राष्ट्रभित्रको पार्टीको झगडा त्यो त्यो त्यहाँ त हाम्रो सेकेन्ड कुरा हो राष्ट्रहरूको कुन के अरे शक्तिशाली हुन् त्यो सबै छोडिदियो र संसारमा मानिस मानिस कसरी मिलेर बस्नु पर्छ अब त्यो हाम्रो जो त्यो ठुलो आदर्श त हो त्यो ठुलो आदर्श हामी स्थापित गर्न सकेनौँ भनेदेखि हामी यो अणुको सन्त्रास इत्यादिबाट जोगिनलाई हामीलाई मुस्किल पर्दछ त्यसो हुनाले खालि राजनीतिलाई राजनीतिको दृष्टिले मात्रै नहेरौँ र हाम्रो जो नैतिकताको दृष्टि हो त्यस्तै पनि हामी मानवीय मूल्यको दृष्टिले पनि तपाईँ जति नै के अरे अङ्कित गर्नुहोस् र नागरिक अधिकार यति हो मौलिक अधिकारबाट जति नै तपाईँले तोक्नुहोस् त्यसले त्यो तोक्दाखेरि पुग्दै पुग्दैन तर नैतिक अधिकार मानिस आफै आफै शुद्ध हुने आफै मानिस अब पुरुष स्त्री बराबर यो जो भावना सबै मान्छे हामी बराबर हौँ भन्ने जो भावना हो यो जो हाम्रो संस्कारमा बसेर आइरहेको चिज हो अब अरू के अरे राजनीति आउँदा त्यो त अब दोस्रो कुरा त्यसो हुनाले नेपालको राजनीतिलाई अरू चिजले भन्दा यो जो के अरे नैतिक भावना हो त्यसले गाइड गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दछ किनभने जहाँ जानुहोस् के अरे बुद्धको के अरे मूर्ति छ ध्यान मग्न जहाँ जानुहोस् शिवजीको के अरे मन्दिर छ ऊ छ सारा चिज के अरे त्यो त्यो भइरहेको छ त्यो हेर्दाखेरिमा पनि एउटा भावना मान्छेको अर्कै आउने सबै मिलेर बस्नु भन्ने जो भावना हो त्यो कति भन्नै नपर्ने तपाईँ अहिले एउटा एउटा के अरे पाहाडको कुनै गाउँमा जानुहोस् एउटा दुःखी दरिद्र ऊ भएको केही नभएको ठाउँमा बेलुका तपाईँ भन्नु जानुहोस्
आउनुभयो भने म फलान्त ए बाबु बस्नुहोस् ऊ गर्नुहोस् त्यो अरू कुरा छैन हामीसँग एक घान बकै भुटेर हामी खेत ऊ गर्छौँ भनेर मकै एक घान मकै र मोही तपाईँले खुवाउँथ्यो हामीले केही गर्न सकेनौँ बाबु भन्छ अब पहिलेको मान्छे त अहिलेको रहेछ अब पर्यटन आएपछि अब उसले कति पैसा तिर्ने पर्ने अब सबै अर्को कुरा अर्को कुरा हो त्यो अतिथि सत्कार गर्ने जो मान्छे हो उसको त्यो उदाहरण थियो अब चाहिँ पैसामा गयो अब सबै चिजले अर्कै अर्कै भयो त्यो अर्कै मात्रै पनि हो यो भएर जाओस् त्यो केही छैन तर त्यो मानवीय त्यो भाव मानवीय भावनामा दैवी भावना धार्मिक भावना नैतिक भावना तपाईँ के भन्नुहोस् अरू प्राणीभन्दा हामी जो उच्च मनुष्यको हैसियत जो हामी उच्च छौँ त्यो मिलेर बस्न सक्दछौँ र प्राणी के अरे हामी मिलेर बस्ने प्राणी पनि हो त्यसो भएको हुनाले ती चिजहरूको विकास हुनु पर्दछ होइन भनेदेखि अब बाउको क्रिया गऱ्यो भने आज त के छैन आज मलाई फुर्सद छैन भने कमसे कम के अरे उपस्थित त हुनु पर्दछ यी सब आफ्नो जो परम्परागत संस्कृति हो त्यसको मान्यता भएन भनेदेखि मान्छेले पठाउँदैछन् पठाउँदैछन् उदाहरण खासको नेता पनि हुनुपर्दछ उच्च दृष्टिकोण हुनु भएको हुनुपर्छ यो कविको भावनाले बोले है धार्मिक भावना होइन कविको भावनाले विश्व राज्य हाम्रो के छ भने आखिर गएर यो विज्ञानले सिर्जित गरेको जो टेक्नोलोजी हो त्यसले गर्दाखेरि विश्व त एक भइसक्यो र अब महाकाव्य किन लेखेको मेरो विश्व एक बनाउनलाई लेखेको म त चाहन्छु के अरे अब केही समयपछि केही हजार वर्ष नै भनौँ एक शताब्दी पनि नभनौँ त्यसपछि विश्व त एक हुनै पर्दछ होइन भनेदेखि त्यो के अरे यत्रो के अरे द्रुतगतिमा पृथ्वी घुम्न सक्ने यानहरू पलाएको फेरि बुलेट ट्रेनहरूको सिर्जना गरेको यी सारा चिज के को निम्ति त ठग्नको निम्ति मात्रै हो त पेट भर्नेकै निम्ति हो त होइन होइन मान्छे मान्छे जोडिनको निम्ति एकीकृत भएर विश्वको एउटा के अरे उद्देश्य को निम्ति हो भलाइको निम्ति हुनुपर्दछ र संयुक्त राष्ट्रसङ्घ के अरे संस्थाहरू चाहिँ विकसित हुनुपर्दछ भन्ने मलाई लाग्दछ यी त तपसिलीय कुराहरू हुन त के अरे आज नेपालले जो प्राप्त गरेको छ लोकतन्त्रको उत्तम प्राप्त गरेको छ भन्ने म आफू गदगद छु तर जोभन्दा पनि उत्तम चाहिँ मेरो मनमा छ त्यो हुनुपर्छ र शिक्षामा पनि टेक्निसियन पैदा गरे हो कि मानिस पैदा गरे हो डाक्टर पैदा गरे हो इन्जिनियर पैदा गरे अब त्यो पनि चाहियो तर त्यसको भित्र मानिस मानवता हुनु पर्छ मानवता त्यही भावनाले हाम्रो त्यो स्थापित भइसकेको छ सिकाउनु पर्दैन अब बाहिरकाहरू आएर त्यहाँ भड्काएर युरोपियन युनियनहरू तिमीहरू पुचरिया इत्यादि त्यही हुँदा यी गीता के कामना तिमी मेरो धर्मग्रन्थ हेर इत्यादि यी सब फजिल कुराहरू हामी त्यसमा धेरै विकसित भइसकेका छौँ हामी जति ठुलो दृष्टिकोण हामीले प्राप्त गरिसकेका छौँ र यो राजनीतिको कुरा चाहिँ पछि आएको कुरा हो र तर संस्थागत हुने चाहिँ राम्रो संस्थागत हुने भनेको एउटा सिम्बोलिक तपाईँले एउटा सानो चिज मात्रै हो र मानिसको हृदयभित्र नै त्यो त्यो भावना के अरे आफूलाई फैलिनु चाहिँ ज्यादै ठुलो कुरा हो मित्र से चक्षुष के अरे पश्चामा हेर्न मित्रको दृष्टिले सबैलाई हेरौँ उनीहरूले पनि मलाई धेरै मित्रको दृष्टिले हेरौँ यी भावनाहरू जो विश्वबन्धुत्वको भावना त्यो सानो चिज हो ख्यालचत्त हो त लडाइँकै विश्व अब के सेकेन्ड ग्रेड आएर आइसक्यो अब त्यत्रो लडाइँ हुन्छ कि भनेदेखि डर भएको विश्वमा चाहिँ के अरे सर्वै भवन सुखिन ल यस्तो यी ठुलो विश्वबन्धुत्वको भावना यो त एकदम ठुलो कुरा हो नि त यी बिर्सिएर चाहिँ मौलिक अधिकार पाएन भने त्यो त स्वतन्त्र पाउनुपर्छ त्यो त्यो त्यस्तो चिज नपाए चाहिँ ज्यादै तल गएको के अरे ठहरिन्छ
भन्ने मलाई लाग्दछ। त्यो कविको हैसियतले बोलेको त्यो राख्नुपर्छ भन्ने कुरा के छ नि, त्यो जाउँ कहाँ किनार यसो घुम पाऊ भन्ने अहिले कुनै विश्वव्यापी नै हो जस्तो छ, त्यो सबै सम्झिन्छ। अब सोलीभरि फुल टिपेर ल्याउँ, नदी नदीका जलमा बहाउँ, सम्झार जस्तो उपहार जस्तो जहाँ जहाँ छ त्यही त्यहाँ प्यार जस्तो भने के भयो त्यो पनि। अब मैले ल्याउनु खोजेको एउटा विश्वको पृष्ठभूमिमा ल्याउनु खोजेको पहिले त त्यो ल्याएँ, अरूहरूले पनि कुरा गरे अहिले अब त्यही कुरालाई अर्को किसिमले पनि लेख्नलाई हजुर भनेर सोध्नु पाइसकेको छ मलाई। त अस्ति भएर त मलाई कहिले चाहिँ सन्चमा ल्याएको छ, अब त म के अरे डेढ वर्ष जति मात्रै भयो, अब बाँकी त अब आधा त खाइसकेँ, अब के अरे आसिनदेखि लागेको हो 98 उनासे सयमा त कार्यक्रमहरू नै हुन्छन्। तर त्यो बेलाभन्दा पहिले निकाल्छु त्यो त मलाई त्यही सुरुवात छु, मेरो घरको बुझी दिनुभयो मलाई धेरै खुसी। शुभ नाम फेरि भनौँ, जितेन्द्र रसिक लेख्छु, जितेन्द्र रसिक श्रेष्ठ हो, म साहित्यमा चाहिँ रसिकै लेख्छु, अलिअलि लेख्ने गर्छु। अस्ति छैठौँ किताब लज्जावती भन्ने पुस एक गते विमोचन गराएको थिएँ, उपन्यास हजुर राम्रो राम्रो छ, अलिअलि लेख्छु सर म। अहिले चाहिँ भक्तपुरको त्यो सम्पदाको बारे किताब लेखिरहेको छु, अहिले 4-5 वर्ष भयो, अब सक्नुहुन्छ। त्यो त धेरै ठुलो कुरा छ है भक्तपुरको। अब मैले त त्यहाँ अलग्गा बुढी भन्ने कुरा चाहिँ काठै काठ हो हजुर, यो सिनेमा अब नेपालको जो सिनेमाको बोर्ड छ नि त्यसको सदस्य म पनि थिएँ। अब त्यसको लोक के राख्ने भनेर भनेको बेलामा त्यो ऊ दिने पुरस्कार दिनेमा के केमा मैले चाहिँ मयूरपन्थी झ्यालको त्यो मेरो सुझाव हो, त्यो राख्नुपर्छ भने त्यो राखेको छ। अब इन्डियाले चाहिँ अरू मयूर कि के अर्को के देखाएको छ हाम्रो मयूरपन्थी छ त्यो भैरवको त्यहाँबाट हेरेर त्यो हेर्ने आँखा पनि केही बोले जस्तो गर्दाखेरि मलाई जिउँदो पढ्ने आँखा हेर्नुभयो भने बोलिरहेको हुन्छ त्यो मुखले भएन बोलिरहेको छ भने एकदम के अरे तरस बोलिरहेको अर्गनले त्यो पढ्नु पऱ्यो भने अचम्म हुन्छ र फेरि उताको त्यो हेर फेरि उताको जो विश्वको जो बाहिरको घाम छाया र सौन्दर्य हो त्यसको प्रतिक्रिया सरको बरु यो कुरा थोरै गरौँ, यो भक्तपुरको झ्यालभित्र सरलाई सम्मान प्रदान गराएको थियो अनि त्यो भक्तपुरको सम्पदा र त्यो झ्यालको थोरै विशेषता कुरा गरौँ न, म त्यो किताबमा राख्छु सरको यो हुन्छ। पहिले त मलाई आउँथ्यो भने राष्ट्रबाट पछि म भुगाएर पछि त्यहाँ आउनु छोड्यो भक्तपुरको हो दिएको छु कि ललितपुरको कहाँ दिएको छु यो बाजे तर आउन पाउन सकेको छैन अब फेरि आएको थिएँ भक्तपुरको झुमला भनेको थिएँ तर 4-5 वर्ष भइसक्यो अब आउनु छोड्यो मलाई, त्योभन्दा पहिले चाहिँ आउँथ्यो वर्षैपिछ आउँथ्यो मैले आफ्नो दिन्थेँ। अब म त्यहाँको एकाडेमीको पूर्व कुलपति भएको हुनाले त्यो हैसियतले दिएको एक्सपा ऊ भए पनि उसले पठाइरहन्थ्यो तर पछाडि चाहिँ छोड्यो। तर तपाईँको भक्तपुर कस्तो लाग्छ हजुरलाई, भक्तपुर कस्तो लाग्छ हजुरलाई यो उपत्यकामा? अब भक्तपुरको चाहिँ के भने
गाउँसँग जोडिएर पनि सहर बनेको वरिपरि के अरे गाउँ चाहिँ जस्तो छ ऊ सबै घेरको ठ्याक्क गएर ऊ जस्तो सहर र सहर चाहिँ विकसित सहर अब ठुलो ठुलो राजाहरू अहिले भएको मन्त्री इत्यादि सोचाइ झोसा दिए राज्य संस्थाको निम्ति त्यो सबै भएको र अर्को एउटा कुरा के छ भने हेलो परिचय चाहिन्छ त्यो राज्य अथवा त्यो संस्था त्यसको परिचय क्या हो त र भक्तपुरको परिचय चाहिँ मेरो आफ्नो दृष्टिमा काठको कला पाटनको चाहिँ के अरे धातुको कला अब के अरे यो र सातो शताब्दीको यता उचाइ थियो ढुङ्गाको कलाको उठ्यो त्यो त सोह्र युगे हो अब उसको चाहिँ काठको कला झ्याल जथाशक्ति झ्याल वा दरबारमा पूजा आफ्ना किसिम किसिमका बुट्टाहरू पूजा कला मलाई त्यसो भए मैले यसलाई अलकापुरी भन्ने अर्को एउटा कुरा के छ भने एकाडेमी स्थापना के अरे एकाडेमी म के अरे कुलपति महेन्द्रको के अरे वीरेन्द्रको बेलामा कुलपति मनोनित भयो अनि अब दर्शन भेट भएको अब गयो मेरो सदस्यहरू याद र अनि मैले चाहिँ एकाडेमीमा अब मेरो नयाँ के विचार छ त एकाडेमीलाई भन्ने चाहिँ एउटा कुरा के भनेदेखि सरकार यो त हाम्रो के अरे बुट्टाहरू छन् काठमा ढुङ्गामा मूर्तिहरूमा आफ्नो रूपको छ त्यसलाई चाहिँ जीवनमा कसरी प्रयोग गर्ने जस्तो नमुनाको निम्ति औद्योगिक प्रदर्शनमा त्यसको एउटा चिन्ह भने राखिदिए सानोमा बुट्टा भए पनि हुन्छ मूर्ति भए पनि हुन्छ त्यो भने त्यो भव्य चिजहरू छ त्यो राख्नु भने ए त्यो राखेर ए यो कुरा त मैले पनि के बिर्सेर भनेर भने यसरी मैले पनि त सोच्नु भने थाहा नभए के जस्तो क्या भोलि गएँ बन्द भरे धेरै धेरै कुरा बोलिन्छ त्यहाँ चाहिँ नमुनाको निम्ति भएन त्यो भनेको त त्यस्तो नेपालको आफ्ना चिजहरू छन् त्यसै फ्याँकिएको जस्तै एउटा त्यो यो किरागढदेखि यता गर्दै भित्तामा ठ्याक्क उठ्यो ढुङ्गाको कालिदासको के अरे महाकाव्यको उदाहरण त्यहाँ त्यहाँको जो बयान छ शिवजीलाई पार्वती दिएको इत्यादि त्यो सबै ढुङ्गाको अन्त्य थियो म त्यताबाट हेर्दाखेरि त्यो हेर्थेँ राम्रो देख्छु पछि त्यो उपकार लगाएछ कालिदास त भक्तपुरमै बसेर रामायण लेखा रहेछ भक्तपुरमै बसेर रामायण लेखा रहेछ रामायण भक्तपुर भक्तपुरको बागेश्वरीमा बसे पहिला अनि पछि गएर भक्तपुरको त्यो तब्या खुसी भन्नेको हनुमान घाटको छेउमा गएर रामायण लेख्यो रामायण लेखापछि अनि त्यो सकेपछि त्यहीँ बिलाएर गयो भन्ने एउटा किम्बदन्ती छ र अनि भक्तपुरको अञ्चलको पनि के भन्छ त्यो निर्माण गरिन्छ त्यो चार चोसामा अथवा सुरक्षाको निम्ति व्यवस्था नि जस्तो अब सहर बसा चार चोसामा त्यो त्यसको के अरे सुरक्षा गर्ने देवीहरूले एउटा चाहिँ त्यो तान्त्रिक कुरा एउटा सोचेको छ त्यसै घरेखुजी गरेर राखे ठ्याक्क शिल्प मात्र होइन त्यसको सङ्केत पनि तान्त्रिक सङ्केत त्यो चाहिँ भक्तपुरको झ्यालमा बसेर ऊ गर्ने भनेको त्यो के भनेदेखि विमानमा बसेर स्वर्गवासमा हेरे मा त्यो स्वर्गको के भने कल्पवृक्ष नन्दन इत्यादि हेरे जस्तो त्यो त्यो विमानका झ्यालहरू पत्र पत्र भएको हो अनि एउटा मैले के अरे नेपाली हामीहरूलाई कहाँ नेपाली नै आज भट्टी खुब गरेको छ सुन्नुभयो होला मैले सुनेको अब त्यहाँ अब हो के भने साहित्यलाई हेरे नेपाली हामीहरूबाट कहाँ नेपाली एउटा एउटा वक्तव्य बाजी मात्रै भयो त्यसलाई साहित्य हुनलाई बिम्ब जोडेको छु
उचाइ हाम्रो चुली चाहिँ कहाँ हिमालय न अरे भौगोलिक तवरले पनि हामी उच्च छौँ अरे सो अनि कलाको दृष्टिले पनि हामी उच्च छौँ भन्ने कुरालाई के भने तराई हाम्रो सुनको टुक्रा हिमाल हेरेको माटोरो पानी पहिलो दाना धरतीका छोराको यो कहाँबाट हेरौँ न संसार सोझ्याले नरहे भनेर झ्यालको त्यो कलाको जो उच्चाइ हो त्यति कति हाम्रो हामी हामी जत्तिकै उच्च छै छैन भनेर अब के अरे जुन झोला कहाँ पूर्वको पहिलो उजाले नरहे भने हाम्रो त्यो प्राचीन कालदेखिको जो ऋषिमुनिहरू महात्माहरूको जो दृष्टि छ नि पश्चिमको चाहिँ वैज्ञानिक दृष्टिकोण होइन आध्यात्मिक दृष्टिकोणको त्यो त्यो पहिलो कुरा त्यो प्रबोध हामीलाई दिने ज्ञान बुझ्नुहोला कहाँ के अरे के अरे कहाँ बुझ कहाँ बुझ्नुलाई कहाँ हिमालय नराखेको त्यो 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 र त्यो त्यो काठमाडौँ बसेको हुनाले आएका चिज हुनु अब अर्को एउटा कुरा वरिपरि भुवाधारी बादलको घेरो आकाशमा उचाल्ने चाहिँ कान्तिपुर मेरो सबै ध्यान सोझाने त्यो तर मैदानी उसमा गएर त्यही खिचेको जस्तो लाग्छ क्या खिचेको ऊ त्यही पोलतिर सीमा नै त्यहीँ आकाश त्यही झुका यहाँ त माथि तर चाहिँ हो आकाश आकाशमा उनीहरूले चाहिँ कान्तिपुर मेरो यसको उमा हो त्यो यहाँको लेखिन यस्ता भनेर भन्छन् मान्छेहरूले पछिल्लो कुरा गरेर लेख्यो भने त्यो लेखिन्छ सधैँ रहिरहन्छ नपच्ने कुराहरूले अब राख्न खोज्ने हो कि त्यो पनि राखिदिउन भनेर राख्यो भने त्यो इच्छा उठेर गर्छ त्यो एउटै कुराले धेरै कुरा त्यसको आउँदै आउँदै पऱ्यो त्यो भित्र नहुने गरी राखिदियो भने त सधैँ त्यहाँ झुक्ने हुँदैन कलाको उचाइमा त्यो ज्ञानमा बसेर हामी ऊ हेर्छौँ नि तर संसारको रमाइलो त हेर तर हामी आफू उच्च अरे हेरे हेरेको र हामीले अब मानव जातिको इतिहासको कुरा पनि छ अब मानव जातिको विकास हो नदी किनारमा बस्तीहरू बसे इत्यादि अब तर अब मधेस र उसको यहाँ जो तिनवटा पनि हुन्छन् नि अरूहरूले मधेसको मान्यतामा छैन माथि के अरे लेख पुगेर भेस दुईवटा मत मधेसको समस्या अरे उसमा हिमालको समस्या हो कि होइन तर त्यो झन् बिगड त्यसमा त केही पनि छैन सबै समस्या छ त्यहाँ त तर तर मधेसमा अरे समस्या यो त्यहाँलाई टुक्राएर लाने उपाय हो यो देखेर म सबै सतर्क छु अनि फेरि म मित्रता पनि चाहिन्छु भनेर ऊ छ मेरो छिमेकीसँग गाह्रो मित्रता भएन भने त पुग्नु खक्यो दुख्छ ज्यादा दुःख दुख्छ त्यो त एकदम अनिवार्य छ र त्यो हो भने हाम्रो वेद पुराण इत्यादि कलाहरू यो दुई देशको उसमा फैलिरहेका छन् तीर्थयात्रामा जान्छौँ के गर्छौँ त्यो त्यो नै हो सत्य कुरा पनि त्यही हो त्यसैले मित्रता पनि चाहिन्छ चाहिन्छ अति नै निकटको मित्रता पनि छ हामी तर त्यसो साथसाथै हामी त स्वतन्त्र हौँ त्यो स्वतन्त्रताको सेत चाहिँ मेरो गाउँदेखि नेपालीदेखि नै आएको छ सतर्क है भनेको छ अब नेताहरू चाहिँ त प्रधानमन्त्री पाए चाहिँ ऊ गर्छन् खुसी ठिक हो भन्छन् नत्र भए र पहिले चाहिँ के अरे इन्डियाको आशीर्वाद दिएर नेपालको प्रधानमन्त्री त्यो त बिल्कुल के अरे
एउटा त्यसको अधीनमा रहेको राज्य जस्तो भयो नि त त्यो भएर भएर आफ्नै घेरेको हुन्थ्यो बरु म हामीले गएर जवाब दिएको थियो नेहरूलाई यहाँ कोही राजभार गरेर खुब खोलेपछि किन खोले भनेर भन्नुभयो स्वतन्त्र देशलाई के थियो त्यो गर्न पाइन्छ भनेर के भन्नु भनेपछि क्षमा याचना पनि गर्यो उसले तर अहिले चाहिँ मैले हिजो चाहिँ अस्ति कसले भनेको थियो नेपालहरू के अरे अब सबै स्वतन्त्र रहेको देश हो भनेर खुब बयान गरेर टेलिभिजनमा दिएको छ अरे इन्डियन टेलिभिजन आज पनि अब के त आयो होला नि त हुन्छ म खुसी लाग्यो बस्नु पाइन हुन्छ अब यसो सकेसम्म मिलाउनुहोस् तपाईँको सम्पादन गर्नु होला है हुन्छ।